Baba, malai no birsinus. Ramro shikhe janus hai. Mon uncle, malai no birsinus. Ajuni janus hai ramro shikhe. Darshak brind, namaskar. Mero naam Mohan Bastit ho. Tapai Nepal update herdai hunuhuncha. Mon uncle. Hajur. Malai gurmi ko yata cha. Mummy ko yata cha. Gurmi jam bani padai bikrincha. Yabasam bani mummy ko yata cha. I am Pir Nagara. Pola ponnu pare ni. Dashi madam la sab bala betam la. Git gam ni ramai legar. He basami sinduri keli betam ayu gulmeli gulmeli. Ota khalera. Darshak brind, eti bila hami Sachin pariyar le padne Himali boarding school ma chhau. Timle sathi le ke bhane? Oho yo ta viral bhayo. Yalai ta maya garna parcha. Yerta यो त भाइजल मासु अहिले त मनोको पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएको नाम हो सचिन परियार हामी आजभन्दा 10 दिन अगाडि सचिनको अन्तर्वार्ता लिएका थियौं सचिनले भनेका थिए कि मोहन अंकल मलाई असाध्यै पढ्न मन छ तर पैसा छैन भनेका थिए अनि मैले उहाँको बाबासँग सोधेँ उहाँले भन्नुभयो कि आर्थिक अवस्था निकै कमजोर छ छोराको पढ्ने ठूलो इच्छा छ तर मैले पढाउन सकिन भन्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि तपाईहरुको टिमले रविना बसलाई लगेर इन्द्रियमा जिम्मा लगाउनु भयो त्यसैगरी मेरो छोरालाई पनि लगेर जिम्मा लगाइदिनुस् न छोरालाई ठूलो पढ्ने इच्छा गरेको छ भन्नुभएको थियो र हामीले कृष्ण कर्णलाईसँग सिधा कुरा गरे र उहाँले हुन्छ ल्याउनुस् न भनिसकेपछि काठमाडौ लिएर आएका थियौं तपाईले ठ्याक्कै आजभन्दा 10 दिन अगाडि मलाई भन्नुभएको थियो कि छोरालाई पढ्न पाएन पढाउने असाध्यै रहर थियो पैसा छैन छोरालाई पढ्न असाध्यै मन छ तर सकिने के गर्ने होला भन्नुभएको थियो तपाईले कृष्ण दाइसँग कुरा गर्नुस् न भन्नुभएको थियो 10 दिन अगाडि त्यो सोचेको मान्छे आज 10 दिन पछि हेन्त छोरा ड्रेसमा ट्याक गरिदै कस्तो लागेको छ मेरो एकदम हृदय हाँसेको छ एकदम खुशी भएको कति रता सपना हो कि जस्तो लाग्छ सपना एकदम सचिनको सपना थियो कि गीत रेकर्ड गर्ने अनि काठमाडौँमै बसेर पढ्ने थियो कर्मसँग उनको सबै सपना पूरा भएका छन् उनको गीत रेकर्ड भइसक्यो र उनले अब काठमाडौँमै बसेर 12 सम्म फ्रीमा पढ्ने छन् अब उनलाई इन्द्रनीले खर्च बेहोर्नेछ सचिन परियारलाई पछिल्लो चोटी हिजो मैले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरे बोर्डस गरे मैले त्यहाँ गरेका 3 जनालाई फर्स्ट 3 जनाै आफ्नो क्लासमा भयो भने 50,000 पुरस्कार दिन्छु है भनेको छु स्कुलको प्रिन्सिपललाई पनि त्यहाँ राम्रो छ अहिले सचिन परियारलाई पनि इन्द्रनीले हिजोका दिनबाट राख्यो मन्जी आउने बित्तिकै मैले एलकेजीको टेस्ट लिएँ एउटा हजुर अनि टेस्टमा पनि उले एकदमै आफ्नो नामहरू आफै लेख्न सक्ने इङ्ग्लिस पनि बोल्ने हजुर अनि चाहिँ अरु कुराहरुमा पनि एकदम एक्टिभ जस्तो लागिरहेछ मलाई चाहिँ अनि सचिन अब काठमाडौँमै बसेर पढ्दै छन् अहिले हेर्नुस् त कति राम्रो भएका छन् ड्रेस लगाएका छन् सचिनलाई हामीले अस्ति छोडेर गएका थियौँ चेक गर्नको लागि रुन्छन् कि रुँदैनन् यदि रोए भने त के गर्न सकियो र गुलमिलानु पर्ला भनेका थियौँ तर 3 दिनसम्म सचिनले रोएन छन् राम्रोसँग खाना खाएछन् सुतेछन् अनि असाध्यै राम्रो पढ्छन् रे बाबु हजुर के छ खबर ठिक छ हजुर यो के कल दियो ड्रेस यो ड्रेस एमलाई कहाँ मिलाउ यही अल तिमी कहाँ पढेछौ हिमाली बोर्डिङ स्कुल यो कहाँ छ यही काठमाडौँमा काठमाडौँमा अब यहीँ बसेर पढ्ने हो अस ती बिहे कति दिन भयो आज धेरै भयो 2-3 दिन भयो है हजुर खाना मिठो हुन्छ यहाँ हुन्छ अनि कोसँग सुतेका छौ साथी को साथी साथी मिलन टमाटा हजुर ए मिलन दाइसँग सुत्छौ हजुर राति कति रमाइलो हुन्छ सुत्दाखेरि धेरै रमाइलो हुन्छ खाना मिठो हुन्छ यहाँ हुन्छ हामीसँग त खान्थेनौ त आलु सोयाबिन हुन्छ र ए अनि साथीहरूले कतिको माया गर्नुहुन्छ तिमीलाई राम्रो धेरै माया गर्नुहुन्छ के के भन्नुहुन्छ के छ हजुर भन्छन् ठिक छ हजुर भनिदिन्छु अनि गीत गाए पनि भन्छन् गीत गाउँछ गाइदिन्छु हो र अब यहीँ बस्ने गुल्मी जाने यहीँ बस्ने गुल्मीको माया ला छैन ला छ लाउन ला तर के पढ्न पाएन तिमी त वा पैसा नभएको कारणले 2 कक्षा पढ्दा पढ्दै छोडेर बसेका थियौ है तिमीले भनेका थियौ नि पैसा छैन बुवाले हालिदिनुहुन्न मलाई कसैले पढायो भने म पढ्छु भनेका थियौ है हजुर हामीले ल्यायौँ कृष्ण दाईलाई भन्यो इन्द्रणीको कृष्ण दाईलाई भन्यो उहाँले हुन्छ भन्नुभयो ल यहाँ ल्याएर राख्नुभयो तिमीलाई अब 12 सम्म कसले पढाउने रे कृष्ण ठुलो बाले कृष्ण कर्णेल दाईले है तिमीलाई अब 12 कक्षासम्म नि शुल्क पढाउनुहुन्छ
अनि हामीसँग सचिन परियारको बुबा तेजेन्द्र परियार हुनुहुन्छ। हामी अस्ति ल्याएर छोड्यौँ, इन्द्रणी बाटै जिम्मा लगाएका थियौँ। हामी तिन दिनपछि आज भेट्न आएका छौँ। छोरालाई भेट्दा कस्तो लाग्यो? खुसी लाग्यो छोरालाई, अब यहाँ बसेर खुसी रहेछन् बाबु, अब मलाई एकदम खुसी लाग्यो। हजुर, अझ अर्कोचोटि आउँदाखेरि त छोरा पढाइको ट्यालेन्ट रहेछन् सचिन त भन्ने सुन्न पाऊँ, त्यही एकदम खुसी छ। धेरै धेरै त अझ अब यो स्कुलसम्म चाहिँ नि मैले पढाउँछु बाबुलाई मेरो छोरो गराएर भनेर चाहिँ नि मेरो छोरालाई स्कुलमा हाल्नु नि इन्द्रणीका अब चाहिँ नि सञ्चालक बनाऊँ, या उहाँ चाहिँ नेपालकै एउटा कृष्ण अब यो धरतीमै चाहिँ नि अब भनौँ न एउटा कृष्ण जन्मको दोस्रो कृष्ण हुनुहुन्छ, उहाँको लागि म एकदम सम्मान गर्न चाहन्छु। अब बाबुलाई अब भेट्नको लागि त हामी महिनै महिनामा अब 15 दिनमा आए नि भयो, यस्तो खुसी भयो त हामी एक वर्ष नआउँदा पनि बाबुसित फोनमा बोल्दै राम्रो होला, अझै नजिक हामी नहुने भने बाबुलाई पढाइ राम्रो होला भन्ने भयो भने म अझै छुट्टै नै राख्न नि राम्रो, म भेट्नै नआइज भने नि एक वर्षपछि। तपाईँले ठ्याक्कै आजभन्दा 10 दिन अगाडि मलाई भन्नुभएको थियो कि छोरालाई पढ्न पाएन, पढाउने असाध्य रहर थियो, पैसा छैन, छोरालाई पढ्न असाध्य मन छ तर सकिने के गर्ने होला भन्नुभएको थियो, तपाईँले कृष्णदाईसँग कुरा गर्नुहोस् पनि भन्नुभएको थियो। 10 दिन अगाडि त्यो सोचेको मान्छे आज 10 दिन पछाडि हेर्नु त सर ड्रेसमा ट्याक्क देख्दा कस्तो लागेको छ? मेरो एकदम हृदय हाँसेको छ, एकदम खुसी भएको, कतिर त सपना अघि जस्तो लाग्छ, सपना एकदम सपना जस्तो लागिरहेछ अहिले त। अब यति छोटो समयमा चाहिँ नि मेरो छोरा 10 दिनको अन्तरालमा, 10 दिनको अन्तरालमा छोराले चाहिँ नि यो काठमाडौँमा आएर छोरालाई भर्ना गर्न पाइयो, यहाँ भर्ना भएर नि ड्रेस ल्याएर स्कुलमा अब पढाइको अब पढाइबाट पढाइ गर्दा गर्दै बाहिर निकालेर हामीले 2-4 शब्द कुरा राखौँ होइन, यो बोर्डिङमा पढ्छन् बाबुले भन्ने गरौँ, छोरालाई भेट्न आएको विश्वास भेटेर घर फर्किन्छौँ, घर फर्किन्छौँ। अब यो के भन्न चाहन्छु बाबुलाई त, अब यहाँ अब हामीले कुरा देखाइराखेका छौँ, अब यिनको अलि भित्र तागत कम होला जस्तो लागिरहेछ, अब यिनमा केमा पुगेको छैन त्यसमा पनि हामीले हेर्छौँ, हजुर चेक गराउने भन्ने कुरो भएको छ, अब त्यसको लागि पनि अब उहाँ कृष्ण सरले गर्ने मैले गर्छु सबै भन्नुभएको छ, उहाँले धेरै धेरै एकदम यहाँको प्रिन्सिपल सरले पनि हुन्छ बाबुको लागि चिन्तै गर्नु पर्दैन, उहाँसित सँगसँगै आउँदाखेरि म एकदम खुसी भएँ, बाबु माने स्कुल भन्ने यस्तो बच्चालाई मैले राखेर गाउँमा राखेर बिगारिदियो भए मलाई भोलि बिहान म त स्वर्गमा मरेर गएँ नि, स्वर्गमा बास त हुने थिएन नि। अब मेरो एकदम हृदय हाँसो, मेरो दिल खुसी भयो, बाबुको खुसी चाहना यही थियो, खुसी बाबु खुसी भएपछि मैले पार्ने भनेकै यही खुसी हो बाबुलाई, मैले यहाँको भन्दा गर्न त सक्दिनँ नि, यहाँ बाबुको लागि मैले धेरै सङ्घर्ष गर्दै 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 गएँ, अहिले आएर अब म रोडबाटै उठेको मान्छे हुँ, खासै म अब त्यस्तो धनी परिवारको छोरा नि परिनँ, अब मेरो ब्याकग्राउन्ड सपोर्ट नि खासै नभएको कारणले गर्दाखेरि अहिले त मलाई धेरै अब मलाई अहिले नेपाली मनहरू जति पनि देश विदेशमा छरिएर बस्नुभएको छ उहाँहरूले मलाई एकदम ठुलो मन गराइदिनु भयो, एकदम नेपालका अब जति पनि मलाई चाहिँ नि हेर्ने सचिन परियारको लागि मन पारिदिने जति पनि मेरा दर्शकहरू के भन्न चाहन्छु, सचिनलाई अझै योभन्दा अझै यो मैले बल्ल सुरुवात भयो छोराको काठमाडौँमा 12 क्लाससम्म पढ्दाखेरि केही बाचा आए बाचाहरू केही खड्काहरू पढ्दाखेरि पनि साथ दिनुहोला भन्न चाहन्छु दर्शकहरू, साथ हामी पनि छौँ, हजुर एकदम तपाईँलाई के पर्छ भन्नुहोला, हजुर हामी आज घर जाँदैछौँ है, हजुर बाबु हजुर, अनि कतिमा पढेका छौ अहिले यहाँ, कति कक्षामा? हिमाली बोर्डिङ स्कुल। कक्षा कति? कक्षा कति हो? कति कक्षा पढ्ने अब थाहा छैन, थाहा छैन। अनि घर कहिले जाने अब भन त, अब घर कहिले जाने? दसैँमा जाने हो। अनि पुतलीको मम्मीको याद आएको छैन? फोन गर्यो के भन्ने हो, के भन्नु भयो? नरहिकन बसे अनि राम्रोसित पढे लेखे पास भएर अर्को कक्षामा गए भन्नु। अनि के भन्यो पुतलीलाई? पुतली त हुन्छ मम्मी मात्रै बोल्नु, भाइ नि बोली फुट्ने भएछ गर्ने भन्छु मैले। अनि तिमी त गुल्मीको मान्छे, काठमाडौँ आयो, साथी पनि नयाँ, स्कुल पनि नयाँ, हिमाली बोर्डिङमा पढ्दैछौ, तिमीलाई साथीहरूले के भने? ओहो यो त भाइरल भएछ, यसलाई त माया गर्नु पर्छ, यो त भाइरल भएछ अहिले त भन्नु। तिमीले के भन्यौ? म त भाइरल भएछु, तिमीले सबैले माया गर मलाई भने। हो र, अरू के भन्छन् साथीहरूले? गीत गा भन्छन्?
के गीत गाइदिन्छौ गाउँ के गीत गाएकौ हे बसमी सिन्दूरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर मन्जी तिन कान्छीले मिठो बोलेर कले मन्जी त गीत यहाँ पनि छन् कान्छीहरू ओ छैन ठिक छ बाबु हामी अब जान्छौँ अब दसैँमा भेट्न आउँछौँ हामी है म काठमाडौँ आएको तिमीलाई भेट्न सधैँ आउँछु कहिले पनि पिर नगर्नु है तिम्रो साथमा हामी छौँ दुःख धेरै आउँछन् आति नै होइन फेरि भाइले माथि नै होइन फेरि है हामीलाई बिर्सिन्छौ कि तिमीले के भन्न सम्झिन्छौ त मोहन अङ्कल हाम्रो बाबा हुनुहुन्थ्यो त्यही पनि यहाँ भिडियो खिच्न आउनुहुन्छ त्यही भएर भन्छु दाइ के भन्नुहुन्छ अन्तिममा धेरै धेरै धन्यवाद छ अब यहाँ अब हजुरले धेरै सहयोग पुऱ्याउनु भएको छ यो चाहिँ नेपाल अपडेटलाई धेरै धेरैजनाले तपाईँले भन्नुभएको थियो कि अब रविनालाई तपाईँको टिमले जिम्मा लगायो मेरो छोरालाई पढ्न असाध्यै रहर गर्छ तर आर्थिक अवस्था निकै कमजोर छ लगाउन तपाईँले भनेर हुन्छ कि भन्नुभएको थियो र हामीले सिधा तपाईँसँग फोन गराएको थियौँ तपाईँको र कृष्णकण्ठ दाईको र उहाँले हुन्छ ल्याउनुहोस् न हेरौँला भन्नुभएको थियो र राख्नु पनि भयो हामी त एकदम खुसी छु म त्यसमा त धेरै धेरै खुसी छु अब कृष्ण कणेलको त बय नै गरेर सकिन्न अब कति गर्नु होइन कति गर्नु अब जति गऱ्यो उति सुन्यो अब चाहिँ नि धेरै खुसी छु अब भनेको थिएँ प्रतिक्रिया राम्रो नि पाएँ मैले जस्तो सोचेको थिएँ काठमाडौँमा आएर यो हुन्छ कि हुन्न कि मेरो मनमा थियो ढुक्छु कि आउन त आइएछ काठमाडौँ हुने के हो भन्ने भएको थियो तर जे सोचेको त्यही भयो मैले चाहिँ नि सोचेको थिएँ छोरालाई चाहिँ नि इन्द्रणीले जिम्मा ल्याइदिएर एउटा राम्रो बोर्डिङमा पढाइदिएँ भने मलाई राम्रो होला मेरो छोराले भविष्य बनाउला अब मैले छोराको लागि यहाँभन्दा केही गर्नु पर्दैन छोराले फ्रीमा पढ्नेछ फ्रीमा पढ्नेलाई पनि के थियो भन्दाखेरि बाबु भाइरल त भयो आज भाइरल भएको सचिन परियार अबको एक वर्ष दुई वर्षमा फेरि त्यही गाउँमा त्यहीँ गुल्मीमा गएर धुलो माटो खेलाएको बच्चासँग खेल्दै हिँडेको हामीलाई देख्न मन थिएन बाबुले पढ्नुपर्छ भनेर हामीले पटक पटक भनेका थियौँ र बाबुले अब पढ्ने पनि भएको छ एकदम म खुसी छु बाबुले पढ्ने भए भनेपछि त म त कति खुसी छु अब त्यही हो अब छोराछोरीलाई आफूले त अब टाढा राख्न त कसको मन हुन्छ र होइन अब मलाई यो यत्रो यो मन्दिर हो यो मन्दिरभित्र मेरो हामी हिजो सँगै सुत्यौँ उसलाई त हामी अस्तिले राखेको हिजो सँगै सुत्यौँ तपाईँले भन्नुभएको थियो कि त्यो बाबुको टिकटक सुन्दाखेरि आँखा रसाएको थियो तपाईँका होइन मलाई एकदम त्यो हुन्छ बेला बेलामा अब छोरा मान्छे हो आँखाबाट आँसु देखाएर त हुनु नै के छ र होइन भित्र पोलेको हुन्छ आफूलाई आफ्नो बच्चा हो मेरो छोरा जिन्दगी हो यो मेरो अब चाहिँ नि अब मेरो बुढीले अब छोडेर गए पनि मेरो छोरा हो यसको भविष्य बनाउनु पर्छ यसलाई यस्तरी बुढीले छोडेको हुनाले भनेर मलाई एकदम मनमा गढेको हुनाले मैले यो बाबुलाई यहाँसम्म गराउने मेरो चाहना थियो मैले गराएको छु अझै पनि अझै गराउने हो अझै फेरि आइराखिन्छ गइराखिन्छ सचिन हजुर ल हुन्छ राम्ररी बस म जान्छु है बाबा मलाई नबिर्सिनुहोस् राम्रोसित जानुहोस् है मन अङ्कल मलाई नबिर्सिनुहोस् हजुर नि जानुहोस् है राम्रोसित मैले त किन बिर्सिम र नबिर्सिनु बिर्सिन्न बिर्सिन्न हेर पिर मानेको म तिमीलाई भेट्न आइरहेको छु आएर गीत गाएर नाच्ने है सर नमस्कार नमस्ते हजुर तपाईँको नाम मेरो नेत्रप्रसाद उपाध्याय नेत्रप्रसाद उपाध्याय तपाईँ यो स्कुलको प्रिन्सिपल सचिन बाबुले हामीले छोडेको तिन दिन भयो के छ भन्दैन पछिल्लो अवस्था सचिन बाबु आएदेखि नै चाहिँ एकदमै खुसी पढ्न एकदमै इच्छा भएको बच्चा लाग्यो मलाई चाहिँ अनि त्यस पछाडि हामीले आउने बित्तिकै मैले एलकेजीको टेस्ट लिएँ एउटा हजुर अनि टेस्टमा पनि उसले एकदमै आफ्नो नामहरू आफै लेख्न सक्ने इङ्ग्लिस पनि बोल्ने हजुर अनि चाहिँ अरू कुराहरूमा पनि एकदम एक्टिभ जस्तो लागिरहेछ मलाई चाहिँ अहिले हामी एलकेजीकै पढाइरहेछौँ हजुर अब हेर्दै जाउँ अब एलकेजीमा अहिले एक्जाम लिन्छौँ हामी एउटा हजुर यदि गर्न सक्यो भने एलकेजीबाट अब युकेजी चाहिँ जोइन गराउनुपर्छ होला किनकि उसले त पढाइ छोडेको थियो गुल्मीमा अब साथीभाइ त्यही छोरा थिए यहाँ दुःख दिने खाना खान नमान्ने सुत्न नसुत्ने त्यस्तो केही छैन आएको दिन चाहिँ उसले बेलुका खान्न भने हो होइन खानालाई अलिक अप्ठ्यारो मानेको थियो आउने बेला चाहिँ अनि त्यहाँपछि जबरजस्ती भयो नि दाल चाहिँ खुवाइयो होइन सचिन दाल चाहिँ पछि जबरजस्ती गरेर खायो अनि भोलिपल्ट बिहानदेखि त ऊ आफैले नै खाना खाने टाइम ब्रेकफास्ट टाइम सबै एकदम मजाले खाने अनि चम्चाले खान गाह्रो भएको थियो होइन पहिला हातले खान्छु भन्यो मानेन तर हाम्रो त्यहाँ चम्चाले कम्पलसरी स्पोनले खानुपर्छ त्यो भएपछि उसले चम्चाले पछि खान थाल्यो अहिले चम्चा सिक्यो खाना सिक्यो
खाना सिक्यो हैन सिक्यो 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 तिमी पढ्ने स्कुलको नाम के रे हिमालयन बोर्डिङ स्कुल सरलाई के भन्छौ सर यही बस्ती पढ्छु यही लेख्छु पढ्छु भन्छु अब हामी जान्छौँ के भन्छौँ भने तिमी भन त जानुहोस् अरू मेरो पिर नगर्नुहोस् भन्छु सरलाई दुःख नदिनु है राम्रोसँग पढ्नु बाहिर धेरै नहिँड्नु कहाँ छ र यहाँ बजार अन्तिममा सर के भन्नुहुन्छ अन्तिममा छ अब एकदम सबै ज जसले उसलाई सहयोग गर्नुभयो अब हामीसँग चाहिँ हामीसँग एट्याचमेन्ट भयो अब चाहिँ ऊ हाम्रो अन्डरमा केयरमा छ होइन त्यसको लागि अब उहाँ उसको फ्यामिली सबैजना ढुक्क भएर जानुहोला पढाउने जिम्मा हाम्रो हो उसलाई हामी कसरी गुणस्तरीय पढाउने भन्नेमा चाहिँ एकदम सोचौँला हाम्रो चाहिँ उद्देश्य नै त्यही हो त्यो भएपछि नातिनु होला जब सबैले सहयोग गर्नुभयो जति जसले सहयोग गर्नुभयो चाहिँ उसको लागि भाइरल हुनलाई चाहिँ तपाईँहरू सबैजना जति लाग्नुभयो हजुर आज उसले त्यसले गर्दा चाहिँ अपर्च्युनिटी पाएको छ होइन उसलाई पढाउने कुराहरूमा कुनै त्यस्तो केही कम्प्रोमाइज हुँदैन र राम्रोसँग हामी पढाउने हामी प्रतिबद्ध गर्छौँ ओके हस् थ्याङ्क यू सर हस् थ्याङ्क यू हस् नमस्ते सचिन परियारलाई पछिल्लोचोटि हिजो मैले हिमाली बोर्डिङ स्कुलमा भर्ना गरेँ बोर्डस गरेँ मैले त्यहाँ गरेका तिनजनालाई फर्स्ट तिनजनै आफ्नो क्लासमा भयो भने 50,000 पुरस्कार दिन्छु है भनेको छु स्कुलको प्रिन्सिपललाई पनि त्यहाँ राम्रो छ र उहाँले ल्याएर छोड्नु उहाँले धेरै दुःखेसो गर्नुभयो मैले पढाउनु पनि सकिनँ मलाई ज्यान मात्रै ठुलो हो मलाई गाह्रो छ भन्नुभयो हुन त किसानले अर्का दुःख देखाउँछ भन्ने पनि कोही पक्ष होला मलाई यो भन्ने कुरासँगै सरोकार छैन व्यवहारमा जानुपर्छ यदि सचिन परियार यहाँ बस्दा नै मैले राख्दैन भने त्यो ज्यान पनि बढिया छैन केही रोग पनि हुनसक्छ कि म जाँच गराउने छु र ऊ राम्रो अनुशासनसँग बस्यो भने राजा महाराजा कहाँ बस्नेभन्दा पनि बढी फेसिलिटी पाएर बस्ने छ मलाई लाग्छ त्यहाँका केटाकेटी तीर्थ सयो सयोलाई गीतको क्यो पनि आउँदैन थियो सङ्गतले चाहिँ हिजो गीत गाइदियो तपाईँले देख्नुभयो नि त होइन ऊ फाटेको कपडा लाथ्यो तीर्थ एकदम अप्ठ्यारो परिस्थितिमा बसिरहेको प्रतिमा कणेल मेरो व्यवस्थापक मेरो जीवनसङ्गीले यो बाबुले जान्छु भन्छ लैजाम पढाउन सकिन्छ भन्नुभयो जाम भनेर म लिएर आएँ अहिले सचिन परियारलाई पनि इन्द्रेणले हिजोका दिनबाट राख्यो मनजी तपाईँ वास्तवमा कतिको खुसी हुनुहुन्छ भन्नुहोस् त म धेरै खुसी छु अब बाबुले अब पढ्छु बस्छु भनेपछि खास अब उसको बाबुको सोगै बाबाले काठमाडौँ लगेर पढाउनुहुन्छ भने म इन्द्रणीमा गएर पढ्ने हो इन्द्रणीमा भनिराख्दाखेरि मैले यहाँसम्म ल्याउन सफल अहिलेको लास्ट समयमा मैले सफल गर्दाखेरि मलाई एकदम खुसी लाग्छ मलाई अब मेरो के छ स्थिति अब हेरेर भएन ज्यान हेरेर काटेर खान नमिल्ने अब घरमा नि पारिवारिक समस्या त्यस्तै हुने अब गाउँमा राखेर अब प्रतिभानी छ बाबुसँग अब दोहोरी त त्यस्तो गाउन सक्दैनन् अब यहाँ भयो भने अब शनिबार शुक्रबार अब यहाँ त ट्रेनिङ भइरहेको छ मैले सँगसँगै सङ्गीत र अनि चाहिँ नि पढाइ एकैचोटि सँगसँगै बाबु अगाडि बढ्लान् भनेर मैले यहाँसम्म ल्याउन चाहिँ नि खोजेको एकदम म सफल भएँ म फेरि यो मानेमा के छु भने सङ्गीत त त्यसै तिनीहरूको लहर छ र यहाँ आइपुगेँ तर पढाइ नै एक नम्बर हो किनभने आज म यत्रो क्षमता छ मैले बेलामा चुइँ चुइँ पढ्न नपाएँ हुँदा मैले पिएचडी गर्नु पनि सकिनँ मैले पढाइको राम्रो भएन आरआरमा पढ्दा पढ्दै जागिर खाएँ त्यस कारण पनि मैले किन सबैलाई पढ्नको लागि आग्रह गर्छु मैले मेरो घर परिवार नै टाइम नदिएर यसरी गर्नको कारण यी छोराछोरी सम्झेर तपाईँ ढुक्क हुनुहोस् छोरालाई सम्झाउनु म अघि फोन गरेका थिएँ बडा आनन्दसँग बस्नु भएको छ छोरा आज मैले उहाँ 20,000 लर दिउँला कपडा सपडा किन्ने भनेको थिएँ यतै दिनभरि रङ मगियो भोलि लर छोड्छु तपाईँ ढुक्क भएर घर जानुहोस् उहाँको छोरा सचिन उहाँको छोरा पढ्न छोडेर गाउँमा त्यत्तिकै बाटा बाटा गीत गाउँदै हिँड्नु भएको थियो र मोहनजीले र जीवनजीले लिएर आम्दाई भन्नुभयो हुन्छ त नि भने मैले बोलाएँ र कसैले मुहानलाई खेतीपाती नै गर्नलाई चाहिँ बाल कलाकारको लहर भन्नुभएको छ त्यो भनेलाई पनि धन्यवाद छ यदि यो खेती लाग्यो भने सचिन परियार भोलिको जितु नेपाल मुन्द्रे भएर निक्लियोस् म त्यही कामना गर्दछु केही फरक पर्दैन एकदम राम्रो छ र थ्याङ्क यू भेरी मच सम्पूर्ण संसारकर्मी साथीहरू म आफै हुन त दिनभरि संसारमा बसिरहेको छु मलाई यस्तो लाग्छ कि यो पूर्वमा जति यो नेपाल अपडेट अनि त्यहाँबाट बडीगार्ड अनलाइन अनि हाम्रो भुवन भुषाल भाइहरू जति मसँग तिनजना साथी जानु भयो अरूले युट्युब भनेर गाली गर्दा पनि मलाई चित्त दुखेर आउँछ किनभने हामी पनि युट्युब हो म्युजिक नेपाल युट्युब हो कान्तिपुर टिभी पनि युट्युबमा हाल्छ युट्युब हो सबै युट्युब हो तर हाम्रो शीर्षक र हामीले विषयवस्तु के दिन र केलाई फोकस गर्ने भन्ने मात्र विषयवस्तु हो त्यस कारण आज उहाँहरूसँग मेरो लामो यो 2 महिनाको बसाइमा थ्याङ्क यू भेरी मच उहाँहरू 2 गुल्मीबाट ल्याउनु भयो 2 ल्याउने ठाउँ 4 ल्याउनु भयो सबैलाई व्यवस्थापन गरियो धन्यवाद छ म स्वस्थ भएँ भने यस्ता हजारौँ व्यक्तिको व्यवस्थापन हुन्छ भन्ने म ढुक्क छु म हजारौँ व्यवस्था हुन्छ करोडौँ संसारभरिका मानिस इन्द्रणीमा आबद्ध हुनुहुन्छ तपाईँहरूलाई थ्याङ्क यू भेरी मच